आदरणीय दर्शक महानुभावहरू, यो प्रस्तुता हिराबहादुर थापा र यो कृषि बहस सञ्चालन गर्ने सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छौँ। यो मङ्गलबार विशेष गरेर मिथिला नेपाली टेलिभिजनले कृषि बहस सञ्चालन गर्ने यहाँहरूलाई थाहा भएकै कुरा हो र आज पनि त्यही सिलसिलामा म एकजना कृषिसँग सम्बन्धित विज्ञको साथ उपस्थित भएको छु र विशेष गरेर उहाँ कृषि मात्रै होइन, यो बिउ बिजन सम्बन्धी विज्ञ पनि हुनुहुन्छ र उहाँले अब यो लगभग अहिले कृषि क्षेत्रमा र अब बिउ बिजन लगाउने बेला, बिउ रोप्ने बेला पनि आएको छ र त्यसको बारेमा केही न केही नयाँ विचारहरू यहाँहरूले पाउनुहुन्छ कि भन्ने चाहिने आशाका साथ उहाँ मार्फत मैले यहाँहरूलाई भेट गराउँदैछु र उहाँ हुनुहुन्छ इन्द्रराज पाण्डे र इन्द्रराज पाण्डे भनेको एउटा चाहिँ सरकारी सेवाको उच्च तहमा, त्यसमा पनि कृषि क्षेत्रकै उच्च तहमा काम गरेर हालसम्म पनि निरन्तर त्यही कार्यमा संलग्न रहिराख्नु भएको छ र उहाँका भोगाइहरू र त्यो क्षेत्रका वास्तविकताहरू के हुन् यसको बारेमा हामीले उहाँसँग छलफल गर्नको लागि उहाँलाई हामीले चाहिने निमन्त्रणा गरेका थियौँ र हाम्रो निमन्त्रणालाई स्वीकार्नुभयो। अब मैले उक्त व्यक्तित्वलाई यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्दछु। स्वागत छ सर। हजुर नमस्कार, धन्यवाद। यहाँलाई पनि हाम्रो तर्फबाट पनि। र अब मैले यहाँसँग एउटा कृषि क्षेत्रको सरकारी सेवा अन्तर्गत उच्च तहमा रहेर र त्यो अनुभव पनि बटुलेको व्यक्तित्व यहाँ, र त्यो मात्रै होइन अहिले पनि निरन्तर अझै त्यही क्षेत्रमा यहाँ कार्यरत हुनुहुन्छ। अब यहाँले चाहिँ नि यो तीनटा कुरामा स्पष्ट बनाइदिनु पर्यो। पहिलो नम्बरमा यहाँको भोगाई, यथार्थ अवस्था र के कुराले तपाईँलाई अहिले पनि त्यो क्षेत्रले आकर्षण गर्दैछ, कृपया आम दर्शकलाई यहाँको त्यो भोगाई बुझाएर यहाँको आकर्षणलाई चाहिँ नि राखिदिनु पर्यो सर। हजुर धन्यवाद। अब भोगाई भन्ने कुरा के हुँदो रहेछ भने जीवनमा मान्छेले कहाँ कस्तो किसिमको काम गर्यो त्यही भोगाई हजुर लिने हो। र म नुवाकोटको रावलसारा भन्ने गाउँमा जन्मेको एउटा किसानको छोरा। हजुर। नुवाकोटबाट एसएलसी पास गरेपछि म काठमाडौँमा आइएसी अध्ययनको लागि आएँ, तर आर्थिक कारणहरू र विविध कारणले त्यसलाई निरन्तरता दिन गाह्रो होला कि जस्तो भइराखेको बेलामा भारतमा बिएससी एग्रिकल्चर पढ्ने छात्रवृत्ति खोल्यो। हजुर। म त्यही छात्रवृत्ति अन्तर्गत भारतमा 5 वर्षका लागि गएँ र मैले 2029 सालमा बिएससी कृषि भारतको प्रसिद्ध विश्वविद्यालय पन्तनगर विश्वविद्यालयबाट पास गरेर आएको हो। फर्केर आइसकेपछि विभिन्न ठाउँमा अस्थायी जागिरहरू गरियो। केही समय म नयाँ शिक्षा अन्तर्गत धनकुटामा विद्यालय निरीक्षक भएर पनि काम गरेँ, झन्डै 2 वर्ष जति। त्यसपछि लोकसेवा पास गरेर आइसकेपछि म खुमलटारमा जागिरे भएँ र 31 सालदेखि 48 सालसम्म म खुमलटारको तरकारी अनुसन्धान तथा बिउ उत्पादन केन्द्रमा काम गरेँ। हजुर हजुर। पहिले सहायकको रूपमा र पछि गएर त्यही फार्मको म फार्म प्रबन्धकसम्म भएर काम गरेँ। र त्यो अवधिमा हाम्रो काम के हुन्थ्यो भने तरकारीमा अध्ययन अनुसन्धान गर्ने, नयाँ जातहरूको विकास गर्ने र ती विकसित जातहरूलाई कमान्ड क्षेत्र भनेर खुमलटारको कमान्ड क्षेत्रमा धादिङ, नुवाकोट, काभ्रे पर्थ्यो, त्यहाँ किसानहरूको खेतमा लगेर त्यो परीक्षण गर्ने अनि त्यो परीक्षणबाट राम्रा भएका तरकारीहरूको बिउ उत्पादन पनि गरेर बिउ बिक्री वितरणको व्यवस्था मिलाउने कामहरू हुन्थ्यो। लामो समय मैले तरकारीमै काम गरेको हुनाले त्यसको बारेमा निकै कुराहरू सिक्ने मौका पाएँ। सिकाइ कहिल्यै पनि पुरा हुँदैन, तथापि मैले त्यहाँ जे जति कुरा सिकेँ, जे जति जातीय विकासहरू भए र पछि गएर 48 सालपछि यो के छ यसको विकासक्रम भने सुरुमा यो 18 सालदेखि 23 सालसम्म पनि नेपालमा कृषिका विभाग थिए एउटै, अनि 23 सालमा गएर 5वटा विभाग बन्यो, अनिखेरि 29 सालमा गएर एउटै विभाग बन्यो र म त्यो एउटै विभाग अन्तर्गत जागिरे भएँ। त्यो एउटै विभाग अन्तर्गत हुँदा अध्ययन अनुसन्धान पनि, प्रसार पनि, उत्पादन पनि तीनटै काम चाहिँ कृषि विभागले गर्थ्यो र त्यो बेलामा राम्रै विकासहरू भए
18 सालदेखि सुरु भएको यो बागवानी फारम केन्द्रहरू खोल्ने काम 29 सालसम्ममा धेरै खुलिसकेका थिए। त्यसपछि पनि 5-7वटा फारम केन्द्रहरू खुले र ती फारम केन्द्रहरूमा सबै फारम केन्द्रहरूमा अध्ययन अनुसन्धान बिउ उत्पादन र अलिअलि चाहिँ प्रसारको कामहरू पनि हुन्थ्यो। अनि पछि ती फारम केन्द्रहरू जिल्ला कृषि विकास कार्यालयसँग समन्वयमा एक्सटेन्सन पनि जिल्ला कृषि विकासले गर्ने भयो। र मेरो भोगाइ के रह्यो भने काम गर्दाखेरिमा जबसम्म हामी माटो छोएर काम गर्दैनौँ, बिरुवासँग कुरा गर्न सक्दैनौँ र किसानहरूसँग गएर उसको समस्यालाई समाधान गर्ने किसिमको परीक्षणहरू खेतमा आफै गर्दैनौँ, तबसम्म विकासको नतिजा राम्रो आउँदैन भन्ने मेरो सिकाइ रह्यो। अब मैले यसैमा यहाँ चाहिँ नि कृषि क्षेत्रमा जुन कृषि क्षेत्रको सरकारी जुन जागिरको पनि एउटा उच्च तहमा यहाँ चाहिँ नि सेकेन्ड क्लास अफसर पनि हुनुहुन्छ र विशेष गरेर कृषि क्षेत्रको जुन किसानहरू जुन बाली उत्पादन गर्ने बालीसँग सिधै सम्बन्ध रहेको किसान हुन्छ, तर तिनीहरूलाई चाहिँ नि अलिकति तिनीहरूका समस्याहरू बुझ्ने सरकारको तर्फबाट अनि उनीहरूलाई के समस्या परेको छ भनेर चाहिँ नि सरकारसम्म ल्याउने एउटा पुलको रूपमा रहने कर्मचारी जुन कृषि क्षेत्रका कर्मचारीहरूले आफूलाई चाहिँ नि शासक जस्तो सम्झने र जुन त्यो बाली उत्पादन गर्ने किसानहरूलाई को चाहिँ नि मूल्य नै नराख्ने भन्ने खालका मूल्य नै नदिने जसले गर्छ त्यसैलाई चाहिँ नि एकदमै हेप्ने खालका चाहिँ नि वातावरणहरू कृषि क्षेत्रमा भएकै कारणले अहिले यो कृषि क्षेत्र क्रमशः रूपमा विकर्षणतिर चाहिँ नि के अरे परिणत हुँदैछ भन्ने कुराहरू पनि आउँछन्। यहाँको बुझाइ के छ सर यसको बारेमा? अब यसमा के रह्यो भने सुरुदेखि नै हाम्रो देशलाई कृषि प्रधान देश भन्ने र किसान भनेको खास गरेर अलि चाहिँ नपढेको, गरिब, मैला लुगा लगाउने, कुर्कुच्चा फाटेको, टोपीको घेरो फाटेको भन्ने चित्रण मानिसहरूले गर्न थाले। यसमा कृषिकै कर्मचारी भन्दा पनि कृषिको कर्मचारी भन्नाले त बागवानी फारम केन्द्रमा काम गर्ने र जिल्ला कृषि विकास कार्यालयमा काम गर्ने कृषिका कर्मचारीहरू हुन्। तिनीहरूले त कृषकसँग भेटेर कामै गर्नुपर्ने हो। नेपाल सरकारको निजामती सेवाको 10-12वटा सेवाहरूमा कृषि सेवा पनि एउटा सेवा हो। तर त्यहाँभित्रको भोगाइ हेर्नुहुन्छ भने कृषि सेवालाई त्यति उच्च रूप दिएको देखिँदैन। सरकारभित्रै पनि कृषिका कर्मचारीहरू विभेदित छन्, अलिकति तिनीहरूलाई चाहिँ सम्मान नगर्ने हेप्ने नै छ। र सम्पूर्ण कर्मचारी तन्त्रभित्र हेर्दाखेरिमा के भने अब अहिले आएर त हामी गणतन्त्रमा छौँ, नयाँ संविधान लागू भएको छ, जनता सार्वभौम भनेर हामीले भनेका छौँ, जनताका प्रतिनिधिहरूले राज्य गर्छन्, जनताले चुनेर पठाएको मान्छे त आफू गएर संसदमा बोल्न नभ्याउने नसक्ने भएर हामीले प्रतिनिधि पठाएको हो। तर ती प्रतिनिधिहरूमा पनि विकृति कहिलेकाहीँ देखिन्छ है। कतिपय राम्रा नेताहरू पनि छन्, कतिले चाहिँ अब कृषिको समस्या त्यति नबुझ्ने पनि हुन् र सहरमा पढे लेखेर सेवामा प्रवेश गरेका प्रशासन सेवाका कतिपय साथीहरूले पनि कृषिलाई त्यति बुझ्दैनन्। त्यसले गर्दा अलि हेपिएको जस्तो देखिन्छ। तर अहिलेको अवस्थामा आएर सबैले यो चाहिँ कोभिड-19 को जुन पेन्डेमिक आयो यसले घुमिफिरी रुम्जाटार भने जस्तो सबैले चाहिँ होइन कृषि नै रहेछ, कृषि नगरी हुँदैन भन्ने महसुस चाहिँ भएको छ। तैपनि त्यो किसानलाई, वास्तविक काम गर्ने किसानलाई कहाँनिर के अप्ठ्यारो छ त्यसलाई कसरी माथि उकास्ने भन्ने कुरामा अझ पनि हाम्रो काम गराइ चाहिँ पुगेको छैन। अब बिस्तारै पुग्ला भन्ने चाहिँ आशा गरौँ। अब मैले अलिकति यहीसँग जोडिएको एउटा विज्ञको नाताले र त्यो क्षेत्रको चाहिँ नि एउटा उच्च ओधामा काम गरेको र अलिकति कर्मचारी र किसानलाई कजाएको व्यक्ति पनि यहाँ हुनुहुन्छ। अब मैले के भन्न खोजेँ भन्दा जस्तै एउटा बागवानी केन्द्र छ कृतिपुरमा र त्यहाँ चाहिँ नि हरेक त्यो ढोकामा गयो भने कोही ठाउँमा विज्ञ भनेर चाहिँ नि बोर्ड टाँसेको छ, कोही ठाउँमा वैज्ञानिक भनेर बोर्ड टाँसेको चाहिँ देखिन्छ। तर त्यो विज्ञ र वैज्ञानिकहरूले कृषि क्षेत्र मार्फत मैले के नयाँ उत्पादन दिएँ र मैले किसानलाई कति आकर्षण गर्न सकेँ र मेरो विद्वता बालीबाट कसरी देखिएको छ भनेर महसुस गर्ने दिन कहिले आउँछ भन्ने यहाँले महसुस गर्नुहुन्छ सर? अब यो कहिले आउँछ भन्दा हामीले कहिले ल्याउने भन्ने कुरा हो। तपाईँले दुईटा शब्द भन्नुभयो, एउटा विज्ञ र अर्को वैज्ञानिक।
बोर्डमा है। अहिले हाम्रो देशको कृषिमा दुईटा संरचना छ, एउटा कृषि विभाग अन्तर्गतको र अर्को नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको। नेपाल कृषि अनुसन्धान परिषदमा वैज्ञानिक 1 देखि लिएर गएर वैज्ञानिक 5 सम्म छन्। उनीहरू एमएससी पास गरेर साइन्टिस्ट 1 भनेको वैज्ञानिक 1 मा जाने बित्तिकै पदै न वैज्ञानिक भइहाल्छन्। पद वैज्ञानिक हो, काम गर्न पर्दैन। होइन, काम पनि गर्नुपर्छ। अब यता कृषि विभागतिरका मान्छेहरू चाहिँ अब 3rd क्लास अफिसर अथवा 2nd क्लास अफिसर भएपछि उनीहरूलाई जुन ठाउँमा खटाइन्छ त्यहाँको विज्ञ भनिन्छ। तपाईँले कीर्तिपुरको उदाहरण दिनु हो। एउटा बागवानी समूहको मान्छे कीर्तिपुरमा सुन्तला बाली विकास अधिकृत भएर गयो भने ऊ सुन्तला विज्ञ भनेर लेखिन्छ है। त्यस्तै नार्कमा कुनै एउटा अनुसन्धान केन्द्रमा ऊ साइन्टिस्ट भएर गयो, ऊ माटो विज्ञानी हुनसक्छ, साइन्टिस्ट हुन्छ, उसलाई चाहिँ साइन्टिस्ट भनेर लेखिन्छ। त्यो व्यवहारको साइन्टिस्ट हो कि त्यो के अरे वैज्ञानिक हो कि त्यो झुन्डाउनको लागि वैज्ञानिक हो सर? त्यो यो दुइटै हो। अब म एउटा कुरा के भनौँ भने अब कुनै मान्छे धनकुटा फार्ममा अहिले नार्क अन्तर्गत छ, त्यहाँ उसलाई खटाइयो भने ऊ सुन्तला वैज्ञानिक हुन्छ होइन। साइन्टिस्ट 1 सुन्तला भएर बस्छ। अब उसले त्यहाँ कमसेकम 5 वर्ष 10 वर्ष सुन्तलामै काम गरेर सुन्तलाका रोगहरू, सुन्तलाका प्रसारण गर्ने तरिकाहरू, नेपालमा सुन्तलाका समस्याहरू, त्यसलाई कसरी चाहिँ सुधार गर्ने, कसरी बढी फल्ने सुन्तला निकाल्ने भनेर सबै काम गरेर बुझेपछि ऊ सुन्तलाको वैज्ञानिक हुनुपर्ने। अब हामी कहाँ के छ, 2 वर्ष लगेर धनकुटामा वैज्ञानिकको पोस्टमा राखिदियो, अनि त्यसलाई के कुरो मिल्दैन, एमएससी पढ्या हो, यताउता गरेर उसलाई ल्याएर तररामा सारिदिन्छौँ। तररामा त सुन्तला छैन, अलिअलि कागती त छ। त्यहाँ आइसकेपछि ऊ चाहिँ अर्कै चिजको वैज्ञानिक कति वैज्ञानिक है। अनि त्यहाँबाट फेरि उसलाई भएन, उसले नेपालगञ्जको चाहिँ खजुरामा सरुवा गरिदियो भने त्यहाँ गएर अर्कै विषयको वैज्ञानिक। यसले गर्दा हामीले वैज्ञानिकहरूलाई धेरै चलायौँ। उसले एकै ठाउँमा बसेर काम गर्ने वातावरण हामीले दिन सकेनौँ। कारण के छ भने विभिन्न ठाउँमा सुविधाहरू फरक छ। अब मैले के गरेँ भने त्यो गर्छ कसले, जुन भनौँ न, जस्तै धनकुटामा एउटा सुन्तला वैज्ञानिक बस्नुपर्ने, अनि तरारामा आएर खजुरा वैज्ञानिक चाहिँ बस्नुपर्ने भनेपछि त्यो जहाँ बस्ने हो त्यहाँ बस्न नदिने र विभिन्न ठाउँमा यताउता चाहिँ चलाउने काम चाहिँ गर्छ कसले? त्यो काम त्यो धेरै काम चिजले गर्छ। हेर्नुहोस्, पहिलो कुरा त कर्मचारीभित्र यो कर्मचारी सङ्गठन भन्ने छन्, त्यो कर्मचारी सङ्गठन विज्ञको हिसाबका छैनन्। विज्ञको हिसाबका पनि प्रोफेसनल सोसाइटिजहरू त छन्, तर कर्मचारीभित्र चाहिँ अब कुनै पार्टीसँग आबद्ध भएका सङ्गठनहरू छन्। अनि तपाईँको मन्त्री परिवर्तन हुने बित्तिकै नार्कमा पनि तपाईँको डाइरेक्टरहरू, नार्कको एक्जिक्युटिभ डाइरेक्टर भनेपछि मन्त्री परिवर्तन हुने बित्तिकै त्यो बोर्डमा वैज्ञानिकको चाहिँ बोर्ड चाहिँ परिवर्तन नाम भइहाल्छ, अर्को वैज्ञानिक आउँछ त्यसमा। किनभने त्यो परम्परादेखि चलेको कुरो। त्यो चलाउनका लागि मन्त्रीलाई नै सरला सुझाव दिनेहरू समूहहरू हुन्छन्, काउन्सिलका मेम्बरहरू पनि हुन्छन्। नि आफूले मन नपरे मान्छे छ परेछ भने त्यसलाई अर्को ठाउँमा सर्व गरिदिने, यो सब चलखेलभित्र हुन्छ। भनेपछि मन नपर्ने बित्तिकै वैज्ञानिक भन्ने पद नै परिवर्तन भएर जान्छ। एउटा ठाउँको वैज्ञानिक अर्को ठाउँको वैज्ञानिक हुन जान्छ, खोज्न कसैले सक्दैन है। तपाईको भन्नाले सुन्तलाको वैज्ञानिक यता गएर चाहिँ आँपको वैज्ञानिक हुन सक्छ, आँपको वैज्ञानिक हुन जाने भयो, अथवा ओखरको वैज्ञानिक हुन जाने, अथवा अदुवाको वैज्ञानिक। यसरी हामीले धेरै चलायमान गरेका छौँ। यो सिस्टम नै हामीले बसाउन नसकेको हो। अब हुन त तपाईँको कतिपय कुराहरू पञ्चायतकालमा राम्रा पनि थिए, पञ्चायतको सबै कुरा नराम्रा थिएनन्, त्यहाँ पनि घेराउले खाएको हो। कतिपय भ्रष्टहरूले पञ्चायतलाई बदनाम गरे हुन्। पञ्चायतकालमा के थियो भने बागवानी फारममा काम गर्ने विज्ञलाई 6 वर्षसम्म सर्व गर्न नपाइने भन्ने नियम। तर मैले सरसँग अब फेरि एउटा के जोडेँ भने यदि त्यो व्यक्तित्वले राम्रो काम गर्ने हो भने अहिले हामीले के देखाएका छौँ भने एउटा व्यक्ति जो पनि कर्मचारी नै हुन्, जस्तै हाम्रो अहिले विद्युत प्राधिकरणको तपाईँको चाहिँ नि कुलमान घिसिङ भनेको त एउटा व्यक्ति नै त हुन् नि त। जब कुलमान घिसिङ विद्युत प्राधिकरणमा आए
उनले राम्रो काम गरे र ऊप्रति जनसेन्टिमेन्ट त्यसरी गयो। यदि ती वैज्ञानिकहरूले पनि आफूलाई चाहिँ वैज्ञानिकको ट्याग त झुन्डाइराख्ने तर काम चाहिँ नगरेपछि त उसलाई त चलाउन त सक्ने भयो नि त। ती वैज्ञानिकहरूले पनि आफ्नो कर्तव्य बुझेर काम गर्ने हो भनेदेखि त त्यो वैज्ञानिकको हविगत त्यस्तो त हुन्थेन होला नि, होइन र? कुरा ठिक हो, उसलाई जिम्मेवारी दिइसकेपछि। जस्तो हो अहिले हामी वैज्ञानिकै कुरो गर्दा गोलभेडा अहिले नेपालमा व्यापक खेती हुने बाली हो। गोलभेडामा अहिलेसम्म यति धेरै जातहरू नेपालमा आए, यति धेरै जातहरू बिलाए, एउटै मात्र हाइब्रिड चाहिँ नि सिर्जना हाइब्रिड, त्यो पनि धेरै वर्ष पहिले, झन्डै 10-12 वर्ष पहिले रजिस्ट्रेसन भएको एउटा भेराइटी छ। त्यसभन्दा पछि अहिले किन गोलभेडाको भेराइटीहरू हुन्छ? हामी यो हाम्रो यो हाइब्रिडमा हामी फेरि अझै छिर्छौँ सर। आज त्यसरी के भने एकै ठाउँमा काम गर्न नदिने। अर्को कुरो के भने खुट्टा तान्ने भन्ने सिस्टम कस्तो भने एउटा मान्छे त्यसमा दत्तचित्त भएर काम गर्यो भने अर्को काम नगर्ने वैज्ञानिकलाई नै रिस उठ्छ। यसले त नाम कमाउने हो, यसलाई यहाँबाट खुस्काइदिएर अर्को ठाउँमा पुर्याइदिनु पर्यो भनेपछि त्यसलाई एउटा अल्छी छ, एउटा वैज्ञानिक कामकाजी भयो, एउटा वैज्ञानिक अल्छी भयो भनेपछि त्यो अल्छी वैज्ञानिकले कामकाजी वैज्ञानिकलाई खेद्न सुरु गर्छ। यो अचम्मको चाहिँ नि हाम्रो सदिलो शराबको देश पनि भन्ने गर्छन्। त्यो भित्र पनि त्यस्तो छ। हजुर, त्यस्तो छ र हरेक ठाउँमा यस्तो देखिएको छ। यी कुरा पनि करेक्सन हुनुपर्ने होला। अब मैले यसलाई यसैमा चाहिँ नि राख्दै अब मैले यहाँ एउटा विज्ञको पनि नाताले मैले अर्को के गरेको छु भने हामी कृषि प्रधान देशका नागरिक र यही कृषि प्रधान देशको पूर्व यहाँ चाहिँ नि एउटा चाहिँ नि सम्मानित कर्मचारी कृषि प्रधान देशको, तर यहाँ चाहिँ नि एउटा सम्मानित कर्मचारीको नाताले र कृषि प्रधान भन्दाखेरिमा हजुरलाई भित्रभित्र काउकुती लाग्दैन सर? मैले कृषिको अवस्था देख्दा सबै कुराहरू आयात गरेर तपाईँको चाहिँ कस्तो खाना खाइराखेको छु म कृषि प्रधान देशको एउटा सम्मानित कर्मचारी भनेर हजुरलाई भित्र कतै कतै काउकुती लाग्छ कि लाग्दैन सर? मलाई धेरै पहिले काउकुती लागेको हो र मैले के भन्ने गरेको छु हुन त हाम्रो कुरो कतिले सुन्छन् र मैले के भन्ने गरेको छु भने नेपाल कृषि प्रधान होइन कृषक प्रधान हो। बहुसङ्ख्यक मानिसहरू कृषक छन्। कृषिबाट अन्त जाने विकल्प छैन। जुन ठाउँमा जन्मियो जति खेतबारी बाबुआमाले जोड दिएको छ त्यसैमा खनी खोज्री गरेर खाने हो, कृषक प्रधान हो। अब हाम्रो तथ्याङ्कले के देखाउँछ भने झन्नै 50-60% जो निर्भर छन् किसान कृषिमा, उनीहरूलाई 1 वर्ष काम गरेर 6 महिना खान पुग्ने पनि अन्न उत्पादन हुँदैन भने बाँकी 6 महिना के खान्छ उसले? ज्याला मजदुरी गर्न पर्यो, अरूको काम गर्न पर्यो, अन्त जान पर्यो, सहर पस्नु पर्यो। यसले गर्दा कृषक प्रधान हो, कृषि प्रधान हुन सकेन। त्यसलाई कसरी ल्याउने भन्ने पद्धति, त्यसलाई कसरी त्यो किसानलाई वर्षभरि खान पुग्ने बनाउने, कसरी व्यावसायिक बनाउने, त्यसलाई सहकारीमा लैजाने, कम्पनीमा लैजाने कुराहरू असाध्यै ठुला हुन्छन्, राम्रा कुरा हुन्छन्। ग्रास रुटमा अथवा तल्लो स्तरमा गएर यो धेरै रूपमा जुन प्रचार प्रसार भएर त्यसलाई कार्यान्वयन गर्नुपर्ने हो अझ पनि हुन सकेको छैन। अब म यसैमा किनभने यहाँको दुईटा कुरालाई मैले फोकस गरेको छु। एउटा पहिलाको एउटा उच्च तहको सरकारी सेवाको यहाँ कर्मचारी, दोस्रो अलिक खुल्ला रूपले बोल्ने पनि र यो मुलुकप्रति शुभचिन्ता व्यक्त गर्ने, धेरैले भन्ने गर्नुहुन्छ, उहाँहरूले पनि हामीले सबैले शुभचिन्ता व्यक्त गर्नुहुन्छ, तर त्यहाँ गर्ने र वास्तविक गर्ने त्यहाँ फरक देखिन्छ र सबैले बुझ्छ नि त यो कुरा बुझ्नलाई त। अनि अहिले पनि यहाँ त्यो तहबाट पनि फेरि रिटायरमेन्ट लिइसकेपछि पनि यहाँ फेरि त्यही क्षेत्रमा आज पनि कृषि बहसको लागि यहाँ आइदिनु भएको छ र विभिन्न तपाईँको चाहिने बिउ बिजनसँग यहाँ सम्बन्धित हुनुहुन्छ, लेख लेख्नुहुन्छ, किताब लेख्नु भएको छ भनेपछि त्यही क्षेत्रलाई अहिले पनि माया गरिराख्नुहुन्छ यहाँले। अब मैले यहाँसँग दुईटा जिज्ञासा राखेँ दुवै हिसाबले, जस्तै त्यो विज्ञको नाताले र अहिले पनि निरन्तर खटिरहेको नाताले हाम्रो कृषि प्रणालीको कहाँनिर कमजोरी छ एउटा यो यहाँले बुझेको, अर्को चाहिँ नि त्यसको लागि यदि त्यो कमजोरी हटाउनको लागि कस्तो प्रविधि भित्र्याउन पर्छ जस्तो लाग्छ यहाँलाई? अब हेर्नुहोस्, हामीसँग नेपालमा कृषिका संरचनाहरू बेला बेलामा ध्वस्त पारिँदै गए। हजुर, बेला बेलामा परिवर्तन गर्ने, मान्छेको मनस्थिति बिग्रने। अब जस्तो एउटा कुरा भनौँ, 2029 सालदेखि
48 सालसम्म एउटै कृषि विभाग अन्तर्गत अध्ययन अनुसन्धान र प्रचार प्रसार दुईटै हुन्थ्यो, बिउ उत्पादन पनि भइराखेको थियो। त्यसलाई चाहिँ धेरै जसो कृषिका मान्छेहरूले कृषिको स्वर्णकाल भन्छन्। तपाईँले चाहिँ अब याद गर्नुभयो होला, चक्रपाणी खनाल कृषि मन्त्री हुनुभयो। केही समयपछि उहाँले के भन्नुभयो भने नेपालमा कृषिमा जे जति विकास त यही 30 सालदेखि 45-46 सालसम्म भएको रहेछ र जे जति फार्म केन्द्र खोले रहेछन् त्यो राजा महेन्द्रकै पालामा खुलिया रहेछ, त्यसपछि त हामीले केही गरेर रहन्छौँ भन्नुभयो। उहाँपछि अहिले घनश्याम भुषालजी मन्त्री भएर आइसकेपछि केही महिना पहिले उहाँले एउटा अभिव्यक्ति दिनुभएको छ, हामीले गएको 30 वर्षमा कृषिलाई ध्वस्त पारेछौँ होइन। गएको 30 वर्ष भनेको हो उही 45-46 साल अथवा 48 सालदेखि अहिले 77-78 सालसम्म 30 वर्ष हामीले ध्वस्त पारेछौँ। अब यसलाई पुनरुत्थान गर्नुपर्छ। यसलाई त ध्वस्त पार्ने व्यक्ति मध्येमा एकजना उहाँ पनि चक्रपाणी पनि त्यही ध्वस्त पार्न लाग्नु भएको थियो होला, अथवा घनश्याम भुषाल पनि त्यही ध्वस्त पार्न लाग्नु भएको त थियो होला नि। अब त्यो कुरो चाहिँ म नभनौँ, त्यो उहाँको विषय भयो। तर उहाँहरू दुवै मन्त्रीले अनुभव गरेर यो जुन अभिव्यक्तिहरू दिनुभयो नि त्यसले मलाई पनि छोयो। वास्तवमा रियालिटी चाहिँ उहाँहरूले बुझ्नु भएको छ, तर त्यसलाई सुधारेर लैजान अहिले पनि हर्कुलियन टास्क छ, सजिलो छैन। किनभने कृषिभित्र धेरै कुराहरू बिग्रिसके अवस्था छ। अब अहिले के गर्यौँ हामीले अनुसन्धानलाई एकदम राम्रोसँग लानुपर्छ, यसलाई स्वतन्त्र राख्नुपर्छ भनेर नार्क बनायौँ। नार्क राजनैतिक अखाडा बन्दियो। त्यहाँको वैज्ञानिकहरूले खुलेर काम गर्न सकेनन्। अहिले पनि 60-70वटा वैज्ञानिकहरूको पोस्ट खाली छ, त्यहाँ किन मान्छेहरू भर्ना गर्न सकिरहेका छैन? भर्ना भएका मान्छे नार्क छोडेर किन विदेश गइरहेका छन्? यसको खोजी तलासी हुनु पर्यो। मान्छे काम गर्न चाहन्छ, पढेर आएको विषयमा ऊ दत्तचित्त भएर काम गर्न चाहन्छ र उसको वृत्ति विकास त्यही हुनुपर्छ। राम्रो काम गर्नेको कदर हुनुपर्छ। अलि राम्रो काम गरेर उसको अब लेखहरू छापिन थाले, किसानहरूले मन पराउन थाल्यो भने अल्छीले अघि भने जस्तै अल्छीले त्यसलाई उछिट्याइदिन्छ है। काम त राज्यको गरे हो नि उसले, उसको नाम आउँछ। अघि तपाईँले घिसिङको नाम लिनुभयो, घिसिङ एउटा व्यक्ति हो, उसले व्यवस्थापन राम्रो गर्यो, काम त नेपाल सरकारको गरे हो अथवा विद्युत प्राधिकरणको गरे हो, त्यहाँ सबैको सहयोग छ। उसले विज्ञप्ति पनि निकाल्यो, मेरो मात्रै होइन यो सबैको हो भनेर। तैपनि घिसिङले आफ्नो मात्रै प्रचार गर्यो भन्ने मान्छेहरू पनि छन् नि। अब अहिले को आउँछ? राम्रै मान्छे आउला, पद्धति राम्रो हो भने जसले आए पनि राम्रो काम गर्छ। खराब मनस्थितिले त्यहाँ गएर म यति पैसा कमाउँछु, यति बेला मान्छेले जागिर खुवाउँछु भनेर आयो भने बिग्रन्छ, बिगार्छ। त्यहाँ गएर बिगार्छ, त्यहाँ गएर हाम्रो सबैको अवस्था त्यस्तै हो। अब म चाहिँ नि सरसँग एउटा अर्को कुरासँग जोडिए, विशेष गरेर यहाँको विज्ञतातिर म जोडिँदैछु। अब त्यो विज्ञता भनेको के भने यहाँलाई चाहिँ नि मेरो आजको अलि बढी जिज्ञासा केमा रहन्छ भन्दाखेरिमा नेपालको बिउ बिजनको मल बिउ बिजनको अवस्था के छ। यहाँ एउटा चाहिँ नि कर्मचारी क्षेत्रबाट पनि त्यही क्षेत्रमा खटेको व्यक्ति र त्यो ओदाको मान्छेले त्यहाँभित्रको वास्तविक कुरा नबुझेको भन्न मिल्दैन। र यदि यहाँले मैले बुझिनँ भन्नुभयो भने यहाँभित्रको त्यो कमजोरी हुन्छ। मैले यसरी यहाँसँग यो किटान पनि गरेँ। र अर्को कुरो चाहिँ नि के गरेँ भन्दाखेरिमा अब अहिले फेरि एउटा अभियन्ताको रूपमा, कृषि अभियन्ताको रूपमा, एउटा विज्ञको रूपमा फेरि यहाँ चाहिँ नि त्यही कार्यक्रम अन्तर्गत लागिराख्नु भएको छ। अब यो तीनटा कुरा नेपालको मल बिउ बिजनको अवस्था के छ, यहाँले के बुझ्नु भएको छ र आम हाम्रा चाहिँ दर्शक श्रोता र कृषकहरूलाई बताइदिनु पर्यो यहाँले। अब यसलाई चाहिँ बताउनको लागि अलिकति म पहिलेका कुराहरू पनि जोड्न चाहन्छु। प्लिज अलि छोटोमा है सर। छोटोमा ठिक छ। यो बिउ बिजनको विकास कसरी हुन्छ भन्दा हामीसँग नेपालमा तपाईँको यो चन्द्र शमशेरभन्दा पहिले कृषि अड्डा भन्ने नै थिएन। सबभन्दा पहिले चन्द्र शमशेरले सुरु गरे हुन्, अनि पछि बिस्तारै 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 यसको सङ्गठन सुधार हुँदै गयो र नेपालमा तपाईँको बिउ बिजनहरूको अध्ययन गर्ने र कुनै बालीको जात राम्रो भएपछि त्यसलाई किसानको खेतमा परीक्षण गर्ने र अनि त्यसको बिउ वृद्धिको लागि सबभन्दा पहिले प्रजनन बिउ उत्पादन गर्ने, जो अहिले त्यसको जिम्मा नार्कलाई दिएको छ। त्यसपछि मूल बिउ उत्पादन गर्ने दोस्रो पुस्ता, त्यसको जिम्मा कृषि विभाग अन्तर्गतका फार्म केन्द्रहरू र लाइसेन्स लिएका प्राइभेट कम्पनीहरूलाई दिएको छ। त्यो मूल बिउ प्रयोग गरेर किसानले व्यापक रूपमा प्रयोग गर्ने उन्नत बिउ अथवा प्रमाणित बिउ उत्पादन गर्ने काम चाहिँ कृषकहरूकोमा गर्ने। तर त्यसको गुणस्तर नियन्त्रण गर्न
नेपाल सरकारको संरचना छ बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र भनेर, त्यसले अधिकारहरू प्रत्यायोजन गर्छ जिल्ला जिल्लामा। जिल्ला कृषि विकास कार्यालयलाई गर्थ्यो, यो चाहिँ नयाँ व्यवस्थामा जिल्ला कृषि विकास कार्यालय हटाइदिएको छ। अहिले चाहिँ नि कृषि ज्ञान केन्द्र भनेर 2टा जिल्ला हेर्ने गरी मान्छे राखेको छ, जसलाई लिमिटेड छन्। अब नार्कले निकाल्यो कुनै भेराइटी, त्यो भेराइटीको प्रजनन बिउ उत्पादन गर्ने, अनि त्यसपछि दोस्रो पुस्ताको बिउ उत्पादन गर्ने र तेस्रो पुस्ताको बिउ कृषकको क्षेत्रमा उत्पादन गर्ने। उत्पादन गरिसकेपछि बिक्री वितरण गर्नु पर्यो। त्यसको लागि बिउ कम्पनीहरूसँग सम्झौता गराउने नेपालकै यो चाहिँ कृषि सामग्री कम्पनी छ, त्यसले पनि धान गहुँ मकैको चाहिँ बिउहरू उत्पादन गर्छ, किसानहरूबाट खरिद गर्छ, त्यसको गुणस्तर नियन्त्रण गर्छ, गुणस्तर परीक्षण गरेर प्याकेजिङ गरेर ग्यारेन्टीका साथ यो चाहिँ रिटेलरहरू मार्फत, एग्रोभेटहरू मार्फत, सहकारीहरू मार्फत बिक्री गर्ने हो। यसमा एउटा लिङ्क छ। हजुर हजुर। त्यो लिङ्क के हो त भन्दा वैज्ञानिक अध्ययन अनुसन्धानबाट नयाँ जात पत्ता लगाउने, त्यो जातलाई जात बिग्रन नदिने गरी जस्तो गुण छ नि त्यसको DUS भन्छ, डिस्टिङ्क्सनेस, युनिफर्मिटी र स्टेबिलिटी, हजुर हजुर, जुन भनेर रोपे त्यही आउनु पर्यो नि। त्यो DUS मेन्टेन गरेर प्रोडक्सन हुनु पर्यो, र प्रोडक्सन भइसकेपछि अब वैज्ञानिक त बेच्न जाने होइन, वैज्ञानिकले अर्को चाहिँ निकाय प्रचार प्रसार गर्ने कृषि विभागको हो। प्रचार प्रसार भइसकेपछि कम्पनीहरूले बिक्री वितरण गर्नुपर्ने हो र किसानले बिउ उत्पादन गर्नुपर्ने हो। यो सिस्टम बसेको थियो। तर अहिले बिस्तारै के भयो त भने हामी WTO को पनि सदस्य बन्यौँ नेपाल। बाहिरको बिउलाई हामी रोक्न पनि सक्दैनौँ। व्यापारीहरूलाई के भयो त भने व्यापारीहरूलाई राज्यको पुरै जिम्मा होइन, लिँदैनन् उनीहरूलाई नाफा कसरी हुन्छ त्यसरी गर्ने हो। अब बाहिरको बिउ लिएर आएर यहाँ बिक्री गर्यो भने उनीहरूलाई नाफा बढी हुन्छ। नेपालको चाहिँ रुकुमको किसानले अथवा चाहिँ नि बर्दियाको किसानले उत्पादन गरेको धान गहुँ मकै र रुकुमका किसानले उत्पादन गरेको तरकारीको बिउ सङ्कलन गरेर प्याकेजिङ गरेर सबै कुरो बेच्दाखेरिमा पनि उनीहरूलाई नाफा कम हुन्छ, दुःख पनि हुने भयो। यो चाहिँ इन्टरनेसनल कम्पनीहरूले के गर्छ त रेडिमेड बिउका प्याकेज ल्याइदिन्छ, यहाँ चाहिँ इम्पोर्ट गरेर ठुला ठुला व्यापारीहरूले ल्याउँछन्, इम्पोर्ट गर्छन्, रिटेलरलाई दिन्छन्, उनीहरूलाई मार्जिन धेरै हुन्छ, सजिलो हो। त्यसले गर्दा नेपालमा बिउ उद्योगी भन्दा बिउ व्यापारीहरूको बढावा रह्यो। हामी उद्योगी हुन सकेनौँ, हामी व्यापारी मात्र भयौँ, व्यापारले हामीलाई पेल्याछ। अब मैले यसैमा यहाँलाई के गरेँ भने जस्तै नार्क छ, अनि कृषि विभाग छ, अनि जस्तै व्यापारीहरूले भनौँ न, व्यापारीहरूले त सही कुरा हो नि, व्यापारीहरूले तपाईँको चाहिँ नि नाफा नै खोज्छ जसले पनि। यदि हामी त्यो ठाउँमा म पनि व्यापारी भए भने त्यही काम गर्ने हो, सबैले गर्ने हो, किनभने व्यापार भनेकै नाफाको लागि गरिन्छ भनेपछि अब यो नार्क र त हजुरको चाहिँ कृषि विभागले कम्तीमा उनीहरूसँग कम्पिटिसन गर्नको लागि नेपालको बिउ बिजनलाई कसरी लाने भन्ने कुरा त यिनीहरूले यो दिमाग त सक्नु पर्यो नि त, यिनीहरूले त दिमाग प्रयोग त गर्नु पर्यो नि। यिनीहरूले त्यो कार्यतिर सोध्छन् त यिनीहरू कि यी यसका चाहिँ मुख्य जुन त्यो पात्रहरू हुन् त्यही अन्तर्राष्ट्रिय व्यापारसँगै जोडिएर कमिसन खानेतिर लाग्छन् यिनीहरू? अब सबैले कमिसन खाएको भनेर पनि नभनौँ, कमिसन नखाएको भनेर पनि नभनौँ, हो कि। जस्तो बाहिरी देशमा विकास भएको हाइब्रिड बिउहरू नेपालमा बिक्री गर्नुभन्दा पहिले नार्क अन्तर्गतको फार्म केन्द्रले अनुसन्धान कमसेकम 2 सिजन अनुसन्धान गरेर यो फलानु क्षेत्रको लागि ठिक छ भनेर उसले सिफारिस दिएपछि व्यापारीहरूले यो बिउ बिजन केन्द्रमा, बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र छ जस अन्तर्गत तपाईँको यो राष्ट्रिय बिउ बिजन समिति पनि छ, त्यहाँ लगेर पञ्जीकृत गरेपछि मात्रै बेच्न पाउँछन्। अब त्यो पञ्जीकृत गर्ने काममा नार्कका वैज्ञानिकहरूले कति इमान्दारीका साथ कति ठाउँमा टेस्ट गरे र कस्ता रिपोर्ट दिए, त्यसको भित्री कुरो यहाँ अहिले पब्लिकली नभनौँ, त्यहीँ गएर मानिसहरूसँग इन्टरभ्यू गर्नुपर्छ र यसरी पञ्जीकृत। अनि यो पब्लिकली भन्न नमिलेको कुरा चाहिँ के होला सर? अब हेर्नुहोस्, मानिसहरू भन्छन् अब ती कम्पनीहरूले अध्ययन अनुसन्धान गर्न भनेर एकमुष्ट रकम उपलब्ध गराउँछन् नार्कलाई। अब त्यो कति सदुपयोग भयो, कति भयो, कति ठाउँमा गऱ्यो गरिएन, उनीहरूले रिपोर्ट बनाइदिन्छन् भन्ने पनि छ। अहिले चाहिँ अध्ययनै नगरिकन रिपोर्ट बनाइदिन्छन्। तर यो मैले आधिकारिक रूपमा भन्न मिलेन, किनकि मलाई त तिनले बाहिर निस्किने बित्तिकै कुट्छन् है। जस्तो अहिले कोरोनाकै नक्कली चाहिँ टेस्ट गरेको गरेर मागिरहेछन् नि त, त्यस्तै हो। त्यो भए हुनाले त्यहाँनिर शङ्का गर्ने ठाउँ छ। अब म तरकारीको एउटा उदाहरण दिन्छु। आज यतिका वर्षपछि
30-31 सालदेखि गएर अहिलेसम्ममा जम्मा 40वटा भेराइटी रिलिज भएको छ तरकारी। हजुर, नेपालकै हजुर। तर जबकि त्यही पञ्जीकृत गरेको चाहिँ नि 256वटा भेराइटी छ। हजुर। र त्यो 256वटा भेराइटी नार्कै वैज्ञानिकहरूले परीक्षण गरेर नेपालमा बिक्री गर्न ठिक छ भनेर सिफारिस गरे हो नि त। जम भएका छन् 42वटा मात्रै, तर नार्को वैज्ञानिकहरूले 245वटा तपाईँको चाहिँ नि उनीहरूले व्यापारको लागि खोलिदिएका छन्। जबकि त्यो भनेको उताकोलाई चाहिँ नि ल्याएर त्यो नार्कै वैज्ञानिकहरूले कमिसन खाएर यो काम गरेका छन्। अब कमिसन खायो कि खाएनन् तिर नजाउँ। हजुर। के त भने हाम्रो वैज्ञानिक सिस्टम अन्तर्गतै त्यो पञ्जीकृत भएको छ। वैज्ञानिकहरूले नै टेस्ट गरेका छन्। बाहिरबाट आएको 256वटा जात पञ्जीकृत गराउने सिफारिस गर्न सक्नेले नेपालमा चाहिँ त्यो आजभन्दा 6 वर्ष पहिले भएको 40वटा बिउ 1994मा 35वटा रजिस्ट्रेसन रिलिज भएको थियो पहिलेको कामको आधारमा, र पछि गएर 4-5वटा रिलिज भएको छ। अहिले हाम्रो पनि त रिलिज भएको भेराइटी 80वटा पुग्नु पर्थ्यो नि त। त्यो 80वटा भेराइटी निकाल्न नसक्ने अब चाहिँ यो नेसनल सीड भिजन भनेर भन्नाले नसक्ने भन्दा पनि उनीहरूको गर्ने इच्छा नै भएन। एक त इच्छा भएन, अर्को कुरो तिनीहरूलाई काम गराउने वातावरण भएन। एउटा टिमले काम गर्नुपर्छ, एकजना व्यक्तिले गर्ने होइन। एउटा भेराइटी निकाल्नको लागि एउटा ब्रिडर चाहिन्छ, त्यसपछि सोइल साइन्टिस्ट चाहिन्छ, प्याथोलोजिस्ट चाहिन्छ, इन्टमोलोजिस्ट चाहिन्छ, पोस्ट हार्भेस्ट विशेषज्ञ चाहिन्छ। त्यो टिमले मिलेर काम गर्नुपर्ने हो। हाम्रो कुनै पनि फार्ममा यो टिम छैन, एउटा मान्छेले गरेर त भएन नि। त्यसले गर्दा सरकारले गरिदिनुपर्ने, फेसिलिटेसन गर्नुपर्ने, वैज्ञानिकहरूलाई कदर गर्नुपर्ने पनि कुरो भएको छैन। जो मान्छे ठेक्कापट्टा गर्ने ठाउँमा छ त्यहाँभित्र पनि खरिद बिक्री हुन्छ, चेक काट्ने ठाउँमा छ ऊ मालामाल हुन्छ, खेतमा माटो केलाएर काम गर्नेसँग केही पनि हुँदैन। त्यसले गर्दा त्यो वैज्ञानिक भाग छ। अब मैले चाहिँ सरसँग अर्को जिज्ञासा राखेँ, जस्तै यहाँले भन्दै गर्दाखेरिमा लगभग बिउ बिजनहरू आयातित नै छन् भन्ने निष्कर्ष हामीले निकाल्यौँ। अब हामी यो बिउ बिजनमा आत्मनिर्भर बन्न सकिँदैन र बन्न के गर्नुपर्छ जस्तो लाग्छ यहाँको अनुभवको आधारमा? बन्न सकिन्छ एउटा लक्ष्य निर्धारण गरेर। जस्तो नेपाल संसारको सबभन्दा राम्रो देश हो। यहाँ तपाईँको सबै किसिमको हावापानी पाइन्छ। समुद्र सतहबाट 58-60 मिटरको उचाइदेखि लिएर गएर माउन्ट एभरेस्टसम्म छ, लेक छ, पहाड छ, तराई छ, खोज छ, बेसी छ। हरेक ठाउँमा हरेक चिजको उत्पादन गर्न सकिन्छ। सरकारी फार्म केन्द्रहरू 30-35वटा छन्। ती फार्म केन्द्रहरूलाई राम्रोसँग काम गर्ने वातावरण छैन, कहीँ बार छैन, कहीँ ल्याब छैन, कहीँ लथालिङ्ग छ, बस्ने घर छैन, त्यहाँ मान्छेहरू बस्न चाहँदैनन् है। त्यसले गर्दाखेरि के गर्ने त भन्दा यो तुलनात्मक लाभ जुन छ नेपालको त्यसलाई उपयोग गर्ने, वैज्ञानिकहरूले इन्टिग्रेटेड रूपमा काम गर्ने। जस्तो अहिले चाहिँ अनुसन्धान गर्ने काम नार्कको मात्रै हो भने त्यो होइन, हरेक फार्म केन्द्रले अनुसन्धान गर्नुपर्छ। चाहे किर्तिपुरको फार्म होस्, चाहे चाहिँ रुकुमको फार्म होस्, चाहे परवानीपुरको फार्म होस्, सबै ठाउँमा अध्ययन अनुसन्धान हुनुपर्छ, टिमले गर्नुपर्छ। र निकालेको जातहरूलाई त्यसको सम्वर्धन कसरी गर्ने, त्यसलाई किसानसम्म कसरी पुर्याउने भन्ने त्यो जालो जुन तोडिया छ नि अहिले सिड चेन, त्यो सिड चेनलाई पुनरुत्थान गर्नुपर्छ। त्यसका लागि अहिले पहिला जालो थियो, जोडिने जालो थियो, अहिले त्यो जोडिने जालो कतै कतैबाट त्यो तोडिएको छ। अब फेरि त्यो जालो फेरि जोड्नुपर्छ। जालो भनेको यता चाहिँ विज्ञ र किसान बीचलाई जोड्ने जालो। हजुर, त्यो चाहियो। त्यसको लागि तपाईँको अब वैज्ञानिकदेखि लिएर गएर एउटा चाहिँ नि अहिलेको म्युनिसिपालिटी गाउँपालिकामा काम गर्ने ठाउँमा हुन त अहिले जेटी राखेको छ। त्यो जेटीको ठुलो जिम्मेवारी छ नि त। त्यो सम्बन्धको सञ्जाल हुनु पर्यो, प्रदेशमा पनि त्यो हुनु पर्यो। माथि बसेर नियम कानुन मात्रै बनाएर हुँदैन अघि, त्यो जालो हुनु पर्यो। अर्को कुरो के छ भने जुन हाइब्रिड बिउ छ नि, नेपालमै हाइब्रिड बिउ बनाउनु त बनाएको छन्। अहिले धानमा र मकैमा हाइब्रिड बिउहरू बनाएको छ। भन्नाले हाइब्रिड बिउ बनाउने विज्ञहरूको नेपालमा अभाव छैन, यो आशा हो यहाँको? अभाव पनि छ, अभाव पनि छैन। केही मान्छेहरूले काम गरेका छन्। जस्तो धानमा अहिले हाइब्रिड निकालेका छन् र नेपालमै निकालेका छ धानको वैज्ञानिकहरूले। र त्यसको मल्टिप्लिकेसन चितवनमा एउटा कम्पनी छ मित्रराज दवाडीको, उसले चाहिँ नि त्यसको बिउ निकाल्दैछ। अनि धनगढीमा चाहिँ हाम्रो भनेपछि अब त्यही चाहिँ नि धानको जुन हाइब्रिड जुन नेपालमा तपाईँको चाहिँ नि हामीले बनाइएको छ, हाइब्रिड जुन हामीले बनाउन सुरु गरिएको छ, अब नेपालमा त्यही हाइब्रिड प्रयोग हुन्छ भन्ने आशा हो यहाँ?
त्यसलाई व्यापकता दिनु पर्यो। हजुर त्यतिले पुगेन। वैज्ञानिकले निकाल्यो, त्यसलाई लगेर कम्पनीले मल्टिप्लिकेसन सुरु गरेको छ। अब त्यसलाई हाम्रो यो कृषि ज्ञान केन्द्रदेखि लिएर म्युनिसिपालिटी नगरपालिकाहरूमा भएका कृषि विज्ञहरूले विभिन्न ठाउँमा त्यसलाई परीक्षण गर्नु पर्यो। एक ठाउँमा निकाले हाइब्रिड सबै हाम्रो लेक बेसी पहाड तराईलाई हुँदैन हो, सबै ठाउँमा परीक्षण गर्नु पर्यो। जुन ठाउँमा त्यो हुन्छ त्यही ठाउँमा त्यसको बिउ उत्पादन गरेर त्यसलाई चाहिँ गुणस्तर नियन्त्रण गर्नेको लागि यो बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा जनशक्ति बढाउनु पर्यो र यसकैको मल्टिप्लाई गरेर हामीले ल्याउनु पर्यो। अब अहिले भारतबाट अन्तबाट आएको बिउ कहिले काहीँ त्यो पसाएन, धान फलेन, किनभने त्यो उचित समयमा पनि भएन, उचित हावापानीमा परेन भने त निक्लिँदैन नि त। त्यहाँको हाइब्रिड हाम्रो हावापानी अनुकूल थियो थिएन, कम्तीमा पनि हामीले हाम्रै देशमा तपाईँको चाहिने त्यो खालको हाइब्रिड बिउ बिजनलाई हामीले चाहिँ विकास गर्न सक्यौँ भनेदेखि त त्यो नउम्रेमा त नफल्ने भन्ने कुरो त हुँदैन भन्ने यहाँको आशय हो। जस्तो अहिले नेपालमा झन्डै 150वटा धानको जात सिफारिस भएको छ। हजुर हजुर, त्यो नगरिया भन्न त मिलेन नि, नेपालकै वैज्ञानिकहरूले गरे हो। कोही पञ्जीकृत छन्, कोही रिलिज छ होइन, उन्मोचित छन्। त्यसै गरी मकैमा जातहरू उन्मोचित र के अरे पञ्जीकृत भएको छन्। तर तिनीहरूको सम्वर्धन, तिनीहरूको कुनको बिउ उत्पादन गर्न सकिन्छ। बिउ उत्पादन गर्न नसकिने हाइब्रिडलाई हाम्रै देशमा हाम्रो हाइब्रिड निकाल्न पर्यो र हाइब्रिडलाई कमसेकम निरुत्साहित गर्दै जानु पर्यो। बाहिरबाट आउने हाइब्रिडलाई हाम्रो हाइब्रिडलाई बढाउनु पर्यो। अर्काको देशबाट आउनेलाई मात्र ब्यान्ड गरेर त भएन नि, आफ्नो घरमा पनि त तयारी हुनु पर्यो। त्यस्तै तरकारीमा नि हुनु पर्यो, अरू बालीहरूमा नि हुनु पर्यो। लिस्ट हेर्ने हो भने काम नगरे देखिन्न, काम गरे देखिन्छ, तर लिस्टमा मात्रै हो, त्यो काम लिस्टमा भयो। अब चाहिँ त्यो खेतमा पुग्नु पर्यो। त्यसको एउटा चाहिँ के भने मोनिटरिङ भन्नाले कागजमा लेखेको, कागजमा बनेको लिस्टले चाहिने गएर किसानको खेतमा त फल्दैन। त्यो किसानको खेतमा फल्नको लागि त बिउ लगेर रोप्नै पर्यो। कागजमा रोपेको, कागजमा कलमले रोपेको बिउ त किसानको खेतमा फल्दैन भनेपछि किसानकै खेतमा फल्ने बिउ चाहिने को हाइब्रिड चाहिने त्यो खालको प्रविधि विकास गरेर त्यो बिउ उत्पादन गर्नु पर्यो भन्ने यहाँको आशय हो। जुन भइरहेको छ त्यसलाई बढावा दिनु पर्यो। र कर्म क्षेत्र भनेको अब अहिलेको गणतन्त्रात्मक देशमा म्युनिसिपालिटी हो, पालिका हो, नगरपालिका, उपमहानगरपालिका र खास गरेर गाउँपालिका हो। गाउँपालिकामा विज्ञहरू पुग्न पर्यो जुन जुन समयमा आवश्यक पर्छ र त्यहाँ दरबन्दी पनि हुनु पर्यो। अब मैले थोरै मोनिटरिङको कुरा ल्याएँ है सर, किनभने यहाँ पनि एउटा मोनिटरिङ गर्ने उच्च ओहदामा बसेको व्यक्तित्वको नाताले त्यो कागजमा त फलाइयो होइन त, कागजमा चाहिँ नि को लिस्टमा तपाईँको किताबहरूमा फले बिउ बिजनहरू, तर त्यो किसानको खेतसम्म चाहिँ नि पुगेर बारीमा र खेतमा नै फल्ने खालको वातावरण बनेन हो। नेपालमा चाहिँ उत्पादित हाइब्रिड जुन बिउ बिजन हो त्यो कागजमा फल्यो, खेतमा बारीमा पनि चाहिँ नि फलेन, आशय यहाँनिर भयो। त्यसो हो भने त्यो खास गरेर त्यो कागजमा फलेको भन्नुको अर्थ त्यो गर्दै नगरिएको कार्य हो कि, अथवा त्यसलाई प्रयोग नगरेको हो कि, अथवा प्रयोग हुने वातावरण नबनेको हो कि, र त्यसको मोनिटरिङ चाहिँ कसले गर्छ? एकचोटि यहाँको त भित्री यथार्थ कुरो पनि बताइदिनुहोस् न सर। यथार्थ कुरो हेर्नु, त्यो कागजमा मात्रै फला मैले भनिनँ, थोरै भयो भने मात्र हो। हजुर हजुर, धानमा जुन हाइब्रिड निकालेको छ नि त्यो वैज्ञानिकहरूले काम गरेरै निकालेको हो। र जुन अघि मैले भने चितवनमा जुन मित्रराज दवाडीले मल्टिप्लाई गरिरहेको छ, अरूले पनि गरे होला, मेरो अज्ञानतालाई चाहिँ माफ पाऊँ, मैले उसको थाहा भए हुनाले उसले गरिरहेको छ। तर त्यो के भन्दा सानो स्केल भयो, थोरै भयो। त्यसकारण चाहिँ सरकारले त्यो निकालेको हाइब्रिडलाई व्यापकता दिनु पर्यो र अरू नयाँ हाइब्रिड निकाल्न वैज्ञानिकहरूलाई प्रेरित गर्नु पर्यो। निक्लेको हाइब्रिडलाई अरू निकायहरूले, कृषि ज्ञान केन्द्रदेखि लिएर गएर यो बिउ बिजन कम्पनीहरू र नगरपालिकाहरू र महानगरपालिकाहरूमा, महानगरपालिका त खास गरेर सहरमा हुन्छ, खास गरेर गाउँपालिकाका विभिन्न क्षेत्रमा यसको परीक्षण व्यापक गराउनु पर्यो। मित्रराजले मात्रै देशभरि गर्न सक्दैन नि, उसले आफ्नो कम्पनीमा गर्छ, चितवनमा गर्छ, उसँग पनि समन्वय गरेर उसलाई पनि केही चाहिँ प्रोत्साहन कुराहरू गरेर यस्ता किसिमले बढाउनु पर्यो। मकैमा हाइब्रिड भइरहेछ, दाङमा मकैको हाइब्रिडको उत्पादन गरेका छन् केही कम्पनीहरूले, सीमित छ। तर के भने बाहिरबाट जुन आइराखेको त्यसलाई बिस्तारै सब्स्टिच्युट गर्ने गरी, त्यसलाई घटाउने गरी हामीले
प्रयत्न बढाउनुपर्छ भने आन्तरिक हाइब्रिडलाई इम्पावर गर्ने भन्नाले बाहिरकोलाई ठ्याक्क रोक्ने होइन कि पहिला चाहिँ हाम्रो आन्तरिक उत्पादनलाई नै तपाईँको चाहिँ बढावा गर्नु पर्यो इम्पावर गर्नु पर्यो भन्ने यहाँको आशय आयो हजुर हजुर अब लगभग हामी आजको छलफलको अन्तिमतिर पनि जाँदैछौँ त्यसो हो भने यहाँको अनुभवको आधारमा योलाई अलिकति सिस्टमेटिक बनाउनको लागि कृषि क्षेत्रलाई र आफ्नै स्वदेशभित्रै उत्पादित हाइब्रिडको प्रयोग गर्नको लागि कुन कुन ठाउँबाट त्यसलाई इम्पावर हुनुपर्छ यहाँको बुझाइमा यहाँले कसरी बुझ्नु भएको छ त्यो भन्न मिल्ने नमिल्ने तर मैले चाहिँ नि त्यो भनिदिनुहोस् भन्ने आग्रह गरेँ यहाँलाई पहिलो कुरा अब जुन संरचना अहिले बनिएको छ त्यो पूर्ण रूपमा भत्काएर नयाँ संरचना बनाउन सरकारले पनि सक्दैन हजुर हजुर तर त्यसलाई चाहिँ व्यवस्था गर्न सक्छ हजुर जस्तो अनुसन्धानको लागि भनेर जुन नार्क भनेको छ नि त्यसकारण नार्कले मात्रै अनुसन्धान गर्ने भनेर त्यसलाई सिन्डिकेट गर्न भएन हजुर नार्कले समन्वय गरोस् एउटा मन्त्रालय स्तरमा सचिवको अन्तर्गतमा एउटा कोअर्डिनेसन कमिटी बनोस् जसले विश्वविद्यालयले पनि अनुसन्धान गर्छ विभाग अन्तर्गतका फार्म केन्द्रले पनि अनुसन्धान गर्नुपर्छ र प्राइभेट सेक्टरले पनि मिलेर जस्तो एउटा डोरी बलियो हुनको लागि भन्नाले हाम्रो कृषि क्याम्पसहरूले पनि त त्यो गर्न सक्छ त्यही मैले विश्वविद्यालय भनेकै कृषि क्याम्पस हो कृषि क्याम्पसहरूमा हिजो हामी ग्रेजुएसन मात्रै पढाउँथ्यौँ भने अहिले पिएचडी स्कलरहरू छन् तिनीहरूले अध्ययन अनुसन्धान गर्छन् त्यो अध्ययन अनुसन्धान र नार्कको अध्ययन अनुसन्धान कृषि विभाग र नार्क अन्तर्गत रहेका बागवानी फार्म केन्द्रहरू कृषि फार्म केन्द्रहरूमा ती पिएचडी स्कलरहरूले मिलेर अनुसन्धान गर्ने नयाँ प्रविधि निकालेपछि त्यसलाई गाउँपालिका नगरपालिका मार्फत कृषक समस्या पुर्याउने किसिमको एउटा नयाँ अब यहाँकै भनाइमा मैले थोरै जिज्ञासा बढाउन खोजेँ त्यो जिज्ञासा के बढाउन खोजेँ उहाँहरू बिच अहिले जुन जसको चाहिँ यहाँले नाम लिनुभयो उच्चारण गर्नुभयो उहाँहरू बिचको कोअर्डिनेसन कस्तो भएको यहाँले महसुस गर्नुहुन्छ र कस्तो हुनुपर्छ मिटिङमा कोअर्डिनेसन हुन्छ वर्षमा एक दुईचोटि भेटघाट गरेर कोअर्डिनेसन गर्ने भन्छन् कार्यगत एकता भएन जस्तो तपाईँलाई मैले भने किर्तिपुर फार्मको अघि तपाईँले नाम लिनुभयो किर्तिपुर फार्म कृषि विभागको पनि यो फलफुल अन्तर्गत छ हजुर फलफुल केन्द्र अन्तर्गत छ हजुर त्यहाँ आएर तपाईँको अरू फार्म केन्द्रका के अरे अरू विश्वविद्यालयका विद्यार्थीहरूले त्यहाँ पिएचडीको थेसिस गर्न पनि दिनु पर्यो त्रिभुवन विश्वविद्यालयमा पनि पिएचडीको र एमएससीको पढाइ हुन्छ तिनले पनि त्यहाँ आएर काम गर्न दिनु पर्यो तर यहाँ त के छ भने अध्ययन अनुसन्धान गर्नेहरू होइन त्यो संरचना नि म अन्तर्गत दिनु पर्यो भनेर कुरो गर्छन् कि संरचना दिन भन्ने कुरो त सजिलो छैन नि त जुन रूपमा बसेको छ त्यसको अरू फङ्सन पनि छ त्यसले गर्दा त्यही मिलेर विश्वविद्यालयले नि काम गर्ने नार्कले नि काम गर्ने कृषि विभागले नि काम गर्ने कोही बाहिरको मान्छेले काम गर्न चाहन्छ भने काम पनि गर्न दिने एउटा कार्यविधि बनाउनु पर्यो र त्यो कार्यविधिलाई चाहिँ समन्वय गर्ने काम चाहिँ कृषि मन्त्रालय र विभाग र मन्त्री र नार्कको प्रमुखहरू बसेर कृषि विश्वविद्यालयको डिन अथवा चाहिँ उपकुलपति बसेर सहजीकरण गरेर यो हाम्रो टोटल जिम्मेवारी हो देशको लागि हो हामीले जहाँ गरे पनि यसलाई मिलेर गर्नुपर्छ यसलाई यसरी लानुपर्छ भन्ने एउटा वातावरण भयो भने हुन्छ तैँले चाहिँ अनुसन्धान गर्न पाउँदैनस् तैँले चाहिँ प्रसार गर्न हुँदैन भन्ने कुरो यो भन्नाले यो जुन हामीले विभिन्न निकायहरूको यहाँले जुन नाम मेन्सन गर्नुभयो तिनीहरू बिचमा एउटा कोअर्डिनेसन र यो मुलुकको लागि राज्यको लागि राष्ट्रको लागि र राष्ट्रलाई उन्नति विशेष गरेर नेपालको कृषि क्षेत्रको चाहिने विकासको लागि सबैले कोअर्डिनेसन गर्न आवश्यक छ भन्ने आजको हाम्रो निष्कर्ष भयो होइन सर लगभग अब हामी अन्तिममा गयौँ र यो भनाइ मेरो अन्तिमको भनाइ के भयो भन्दाखेरि जस्तै यो मिथिला नेपाल टेलिभिजनले एउटा कृषि कार्यक्रम जो यहाँ जस्तो विज्ञहरू हामीले यता धेरै छलफलहरू चलाइ पनि सकेका छौँ र विभिन्न खालका आउटपुट हामीले यहाँबाट सल्लाह सुझावहरू हामीले दिएका छौँ सचेतता पनि र सतर्कताको लागि पनि हामीले पहल गरिराखेका छौँ अब यो कार्यक्रमलाई यहाँले के सुझाव दिँदै जान चाहनुहुन्छ सर यो म कार्यक्रमलाई के सुझाव दिन चाहन्छु भने कृषिमा काम गरेका विज्ञहरूलाई पनि ल्याएर तपाईँले गराउनुपर्छ र किसानहरू जो अलिकति अगाडिदेखि अब किसानहरूलाई पनि ल्याएर उनीहरूको खास भोगाइ के हो बेला बेलामा ल्याउनुपर्छ अनिखेरि समूह छलफल पनि गराउन सक्नुपर्छ एउटा चाहिँ विश्वविद्यालयको पनि होस् नार्कको पनि होस् विभागको पनि होस् र कोही एउटा
पोलिटिकल मान्छे पनि होस्। होइन, कर्मचारी त आउनै चाहँदैन। हजुरको चाहिँ नि मैले धेरै प्रयत्न गरिसकेका छु, विशेष गरेर विभागको कर्मचारी आउनै चाहँदैन। हेर्नुहोस्, त्यो त नहुनु पर्ने त्यस्तो होइन। उहाँहरूको मलाई चाहिँ के लाग्छ भने यहाँले भन्नुभयो, ठिकै छ, त्यसलाई कन्टिन्यू गर्नु होला सर। मैले शुभकामना कुरा गरेका थिएँ। मैले धेरै ठाउँमा यो विभागको कर्मचारीहरूको लागि मैले कुरा गरेको छु, आउनै चाहनुहुन्न। अब त किन आउन नचाहेको हो? मलाई चाहिँ के शङ्का छ भने उहाँहरूले जे काम गरिराख्नु भएको छ त्यो कार्यप्रति उहाँ स्वयं चाहिँ नि सन्तुष्ट हुनुहुन्न। अब किनभने आफूले गरेको कुरा त आफूलाई जति बढी थाहा त अरूलाई त हुँदैन नि। यही कुरा चाहिँ सोधिदियो भने फेरि के गर्ने होला, के यहाँ त धेरै ठुलो समस्या आउँछ भनेर उहाँहरू फुत्किन खोज्नुहुन्छ। मैले यस्तो खालको महसुस गरेको छु सरको। अब छोटोमा अब म छोटोकरीमा के भन्नु भने बेला बेलामा तर्साइएको पनि छ। हजुर, म पेन्सनर हुँ। हजुर, म नेपाल सरकारको पेन्सन खान्छु। त्यसले गर्दा म किन कृषिपट्टि लागेको छु भने जुन पेसा गरेर म अहिले पेन्सन खाइरहेको छु, म नमरुन्जेल पेन्सन खान्छु अहिलेको नियमले। भोलि नियम अर्को होला थाहा छैन। र म मरेपछि पनि मेरो श्रीमती बाँची भने उसले पनि पेन्सन खान्छ। राज्यले मलाई यत्रो सुविधा दिएको छ, त्यसले गर्दा मैले राज्यको लागि बोल्न पर्छ, राज्यको लागि भलो चिताउनु पर्छ भन्ने एउटा धारणा हो। तर कहिलेकाहीँ कसरी तर्साउँछ सामाजिक सञ्जालले भने सरकारको विरुद्ध बोल्यो भने कर्मचारीहरूको पेन्सन पनि रोक्न सकिन्छ, पेन्सन पनि कटाउन सकिन्छ भन्छ। अनि फेरि अस्ति त कुरा पनि चल्यो, कुनै पनि कर्मचारीहरू त आबद्ध पनि होला नि त कुनै कुनै सिद्धान्तसँग, होइन? कोही लेफ्टिस्ट होलान्, कोही राइटिस्ट होलान्, कोही चाहिँ राजावादी होलान्, त्यहाँभित्र त छन्। तिनीहरूले आफ्नो कुरो कहीँ व्यक्त गरे एक ठाउँमा भने तिनीहरूलाई सजायको भागी हुनुपर्ने, जागिरबाट हात धुनुपर्ने भन्दा किन पर्ने यसमा? बसी बसी काम नगरे पनि नगरे पनि तलब आएकै छ। त्यहाँ गएर छुचो भएर किन बोल्न पर्यो मलाई? यसो चाकरी साकरी मारेर विदेशतिर हान्न पाए उतै जाने हो, छलछाम गरेर प्रमोसन खान पाए छिटो प्रमोसन खाने हो। टिकटम लगाएर प्रमोसन खाँदै खाँदै गएर सचिवबाट रिटायर हुन पाइयो भने आयोगहरूमा पनि जान पाइन्छ। त्यसो भए हुनाले मान्छेहरू डराउँछ, डराएर पनि नआएको होला। अर्को कुरा आफ्नो विषय विज्ञतामा कन्फिडेन्स नभएर पनि नआएको होला। तपाईँले के सोधिदिनुहुन्छ, फ्याट आएन भने म किताब हेर्छु भन्नु त भएन नि। ती कारण होला नि। हजुर, हुन्छ। अब सरले जुन मैले यो हाम्रो कार्यक्रमलाई अझै सस्टेन, अझै यसलाई चाहिँ विस्तृत रूपले अगाडि जाओस् भन्ने अब दुई चारवटा वर्डमा यहाँ प्रयोग गर्नुहुन्छ भने के भन्नुहुन्छ सरले? होइन, अघि नै मैले भने यसलाई धेरै मान्छेलाई यसमा संलग्न गराउनु पर्यो। अब यस्ता कार्यक्रमहरू सञ्चालन गर्न अब मद्दत गर्ने भनेको विज्ञापन पनि हो। अब ठुल्ठुला कम्पनीहरूले पनि स्पोन्सर गर्न सक्छन् र उनीहरूको बिजनेस पनि त यहाँबाट प्रसारित हुन सक्छ, होइन? त्यसलाई ल्याउन सकिन्छ, अलिक बढीभन्दा बढी मान्छेहरूलाई ल्याउने। अब अरू चाहिँ अब कतिसँग सम्भव छ किताबका राम्रा राम्रा किताबहरू पब्लिस गरेर त्यसलाई बिक्री गरेर त्यसको पनि लिन सकिन्छ। अब कतिपय लेखकहरूले लेखेका हुन्छन्, प्रकाशन गर्न सकेका हुन्नन्, प्रकाशक नपाएर त्यो उनीहरूलाई थोरै रोयल्टी दिएर हामीले चाहिँ नि यसबाट प्रकाशन गरेर एउटा चाहिँ नि बिक्री ठाउँ खोल्न पनि सक्छौँ र यहाँबाट विज्ञापन पनि गर्न सक्छौँ यो किताब यस्तो छ भनेर। र कम्पनीहरू र खास गरेर बिजनेस घरानाहरूलाई पनि यसमा तान्नुपर्छ। उनीहरू पनि यो देशका ठुला एसेट हुन्, तिनीहरूले नै अगाडि बढाउने हो, है? कर्मचारीले आफ्नो काम गर्छ भने अब यो जुन कृषि एग्रिकल्चर बिजनेसहरू छन्, कृषिका उद्योगहरू छन्, तिनीहरूलाई पनि ल्याएर उनीहरूको पनि प्रचार प्रसार हुने, उनीहरूको अप्ठ्याराहरू के छन्, नियम कानुनले रोकेका कुरा के छन्, त्यसलाई पनि चाहिँ यहाँ सल्भ गर्ने एउटा अब सिद्धिन लाग्यो जस्तो छ आजको कार्यक्रम। मलाई यहाँ जुन बोल्ने मौका दिनुभयो, इन्भाइट गर्नुभयो, त्यसको लागि यो मिथिला टिभीलाई पनि म धन्यवाद दिन्छु। र छलफलको दौरानमा मैले जेहरू कुरा भने त्यो मैले आफ्नो अन्तर्हृदयबाट महसुस गरेका कुराहरू भने हौँ। यसले कसैलाई चोट पुगेको छ भने म पनि यसमा क्षमा चाहिँ माग्छु। र सही कुरो भनेको छ भनेदेखि यसलाई प्रचार प्रसार गर्नुहोस्, विश्लेषण गर्नुहोस्। हामी यो देशको लागि काम गर्ने हो। पक्कै पनि है, पक्कै पनि सरलाई धेरै धेरै धन्यवाद। एउटा चाहिने उमेरको हिसाबले पनि साह्रै अनुभवले खारिएको व्यक्तित्व पनि हुनुहुन्छ, सरकारी एउटा उच्च ओहदामा कार्यरत पनि हुनुहुन्छ र अहिले कृषि क्षेत्रको चाहिँ एउटा अभियन्ता पनि हुनुहुन्छ। हाम्रोमा आइदिनु भयो र यहाँका बुझाइहरू र यहाँका भावनाहरू
आम हाम्रो किसान दाजुभाइ दिदीबहिनी तथा चाहिँ आम श्रोतामा राखिदिनु भयो। सरलाई धेरै धेरै धन्यवाद दिँदै आदरणीय दर्शक महानुभावहरू, आजको यो कृषि छलफल, कृषि बहस यहाँहरूलाई कस्तो लाग्यो? एकजना पाकेको अथवा चाहिने अत्यन्त अनुभव बटुलेको व्यक्तिबाट हामीले चाहिने नेपालको हाइब्रिड बिउ बिजनको अवस्था कस्तो छ र यसलाई कसरी चाहिने व्यवस्थित गर्नुपर्छ र कृषि क्षेत्रलाई फलदायी बनाउनको लागि हामीले कस्ता खालका भूमिकाहरू खेल्न सकिन्छ भन्ने खालका उहाँका अनुभवहरू हामीले सेयर गऱ्यौँ। यहाँहरूलाई कस्तो लागेको छ र यदि उहाँको भनाइलाई यदि यहाँलाई उचित लाग्छ भने र यदि अनुचित लाग्छ भने पनि यहाँहरूले सुझाव दिनको लागि हार्दिक अनुरोध गर्दै, सुझाव दिनको लागि हाम्रो युट्युब ठेगाना हो, यहाँहरू युट्युबमा गएर एमटिभी नेपाल 4K सर्च गर्नुभयो भनेदेखि यहाँहरूले हाम्रो मिथिला नेपाल टेलिभिजनको युट्युब पाउनुहुनेछ। त्यो युट्युबमा लाइक सब्सक्राइब गर्दै कमेन्ट लेखिदिन हार्दिक अनुरोधका साथ पुनः यहाँहरूसँग यस्तै कार्यक्रममा लिएर भेट हुने बाचाका साथ अहिलेलाई म बिदा हुनुभन्दा अगाडि हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि र सबैजना स्वस्थ, शान्त, सुखी र खुसी रहनुहोस् र आफ्नो जीवनलाई सुरक्षित राख्नुहोस्। यति भन्दै पुनः यस्तै कार्यक्रममा भेट हुने बाचाका साथ अहिले म बिदा हुन्छु। हस्त, नमस्ते।